नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले र सभामुख बीचको द्वन्द्वले संसद बन्धक, सर्वदलीय बैठक उपलब्धिविहीन, संसद नै धरापमा पार्ने खेल, दलहरूको आन्तरिक विवादले अदालत राजनीतिको केन्द्रबिन्दु बन्दै। एमसीसी अनुमोदन गराउने प्रधानमन्त्रीको प्रयास सफल भएपछि संशोधनका लागि गठबन्धनमा सहमति, खारेज नभई आन्दोलनको आधी बेहेरी ल्याउने विप्लवको थम्पी। कांग्रेसमा देउबा र पौडेल पक्षबीच टकराव उत्कर्षमा, सदस्यता वितरण र अधिवेशनमा धाँधली गरेको आरोप, डडेलधुरामा सत्ताको दुरुपयोग गरेको भन्दै रद्द गर्नुपर्ने माग। आज कोरोनाबाट निको हुने भन्दा संक्रमित धेरै, 1486 जना संक्रमित थपिँदा 1260 जना निको। भारतमा भेटिएको निपा भाइरसले नेपालमा पनि खतरा। नेपाल र चीन बीचको सीमा विवादबारे अध्ययन गर्न बनेको सरकारी टोली सोमबार लिमी लाप्चा पुग्यो। विवादित क्षेत्रको स्थलगत भ्रमणपछि प्रतिवेदन सार्वजनिक गरिने। उत्तर कोरियाद्वारा 2वटा नयाँ प्रकारका शक्तिशाली क्रुज मिसाइल परीक्षण। पाकिस्तानी सरकारी एयरलाइन्सको यात्रु बोकेको विमान पहिलो पटक काबुल एयरपोर्टमा। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा अहिले नेपाल र अमेरिका बीचको खेल जारी। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख प्रतिपक्षी नेकपा एमालेको टकरावले मुलुकको राजनीतिलाई अस्थिरतातर्फ धकेलिरहेको छ। एमाले विभाजनमा प्रमुख भूमिका निभाएका 14 जना सांसदलाई कारबाहीको सिफारिस गरे पनि सभामुखले उनीहरूलाई कारबाही नगरेर एमाले विभाजनको मतियार बनेको आरोप प्रमुख प्रतिपक्षी दलको छ। तर सभामुख पनि एमालेलाई पेलेरै प्रतिनिधि सभाको बैठक अगाडि बढाउने रणनीतिमा छन्। यसले संसद जस्तो गरिमामय संस्थालाई बदनाम समेत गराउँदैछ। एक रिपोर्ट। जनताको आवाज र समस्या उठाउने तथा मुलुकको कानून तथा नीति निर्माण गर्ने थलो प्रतिनिधि सभा अहिले नेताहरूको कुस्ती खेल्ने अखडा जस्तो बनेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत मुलुक सञ्चालन गरेको आरोपमा उत्रिएका एमालेका विद्रोही नेताहरूले पार्टीलाई विभाजनसम्म लगेपछि आक्रोशित बनेका एमाले अध्यक्ष जसरी पनि विरोधीलाई तह लगाउने रणनीतिमा छन्। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्ने सुइँको पाए लगत्तै ओली माधव कुमार नेपालसहित 14 सांसदलाई कारबाही गरेर संसदबाट निष्कासनका लागि पत्र काटेका थिए। तर विगतमा पार्टीबाट कारबाहीको सिफारिस पत्र प्राप्त हुनासाथ संसद निष्कासनमा सहयोग गर्ने सभामुख अग्निप्रसाद सापकोटाले पछिल्लो पटक ओलीको आग्रहलाई बेवास्ता गरे, जसका कारण एमालेका सांसदहरू अहिले सभामुखको राजीनामा र ती सांसदलाई कारबाही गर्नुपर्ने अडानमा छन्। त्यही कारण संसदको 9औं अधिवेशनका हरेक बैठक अवरुद्ध हुँदै समेत आएका छन्। प्रमुख प्रतिपक्षीको विरोधका बावजुद बजेट प्रतिस्थापन विधेयक पारित गराउन सभामुखले सहयोगी भूमिका खेलेपछि एमालेको रिसको पारा झन्ता हो। संसदलाई राजनीति बदला लिने थलो बनाउँदा व्यवस्थामा नै व्यवधान आउन सक्ने देखिन्छ। सभामुखले विपक्षीको आवाजलाई बेवास्ता गर्न मिल्दैन, तर अहिले सभामुख विपक्षीलाई पेलेरै अगाडि बढ्ने रणनीतिमा छन्। हुन त सोमबार सभामुखले संसदको गतिरोध अन्त्यका लागि सर्वदलीय बैठक बोलाएका थिए, तर त्यो बैठक प्रमुख प्रतिपक्ष नेकपा एमालेले बहिष्कार गर्यो। सर्वदलीय बैठक अगाडि नै एमालेले 14 जना सांसदलाई कारबाही गर्नुपर्ने तथा सभामुखले राजीनामा दिए मात्र संसदको बैठक चल्ने दिने धारणा सार्वजनिक गरेको छ, जसले गर्दा संसदको गतिरोध तत्काल अन्त्य हुने सम्भावना देखिँदैन। हुन पनि अन्तर्राष्ट्रिय संसदीय अभ्यासलाई हेर्ने हो भने संसदमा प्रमुख प्रतिपक्षका एकजना उभिँदा पनि बैठक अघि बढाउन मिल्दैन। तत्कालीन नेकपा सरकार रहेका बेला पनि संसदमा कांग्रेसले विरोध गर्दा पेलेरै बैठक अघि बढाएको उदाहरण छ। प्रतिनिधि सभामा विपक्षीको गतिरोधलाई पेलेरै अगाडि बढ्ने सभामुखको नियतले संसदको गरिमामाथि नै प्रश्न उठ्न सक्छ। सम्मानित पदमा रहेको सभामुख आफै चाहिने अलिकति भएर उत्तेजित भएर उहाँ प्रस्तुत हुनुहोस्, अथवा यतापट्टिकाले चाहिँ उहाँमा चाहिने शाब्दिक अथवा चाहिने अन्य ढङ्गको भौतिक आक्रमण होस्। त्यसले चाहिने हाम्रो भित्र मुलुकभित्र जनताका चाहिने सोच र जनताको आँखामा हामी गिरिया हुन्छौँ र अन्तर्राष्ट्रिय क्षेत्रबाट हामी यो पद्धति नै चलाउन असफल भएको भन्ने चाहिने पर्छ।
नेपालमा सभामुख हातमा हुँदा सत्तारूढ दलले पेलेर अगाडि बढ्ने विषय नौलो होइन। राजनीतिक स्वार्थका लागि गत साउन 30 गते एकाएक अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर सरकारले नै विपक्षी जुटाएको थियो। उता आफू अनुकूल संसद चल्न नसक्दा विघटनमा लगिएका घटनाहरू पनि छन्। यसरी मनलाग्दी तरिकाले संसदलाई तारो बनाउँदा संसदीय पद्धति नै धरापमा पर्ने जोखिम बढेको अर्का पूर्व सभामुख दमननाथ ढुङ्गानाको धारणा छ। जस्तो कि कार्यकाल पूरा होस् भनेरै चारै दुईचोटिको विघटन बजार भयो, तर यसले बिस्तारै यदि यो चाहिँ मध्यस्थता हुन सकेन भने एमाले आज चाहिँ नि सभामुखले बोलाएको बैठकमा गएन, र फेरि यसपालिको चाहिँ नि यो संसदको चाहिँ नि विवादको चाहिँ नि एउटा आफ्नै किसिमको चरित्र छ। पहिले चाहिँ के हुन्थ्यो भने प्रतिपक्ष र सरकारको बिचमा मुठभेड द्वन्द हुन्थ्यो होइन, यसपालि सभामुखै सहभागी देखिन्छ, सरकार कतै देखा पर्दैन। सोमबार बसेको सर्वदलीय बैठकले एमालेलाई मनाएर अवरुद्ध प्रतिनिधि सभाको बैठकलाई निरन्तरता दिनुपर्ने निष्कर्ष निकालेको छ। तर बल मिसाईपूर्वक संसदको बैठक सञ्चालन गर्ने तथा छापामार शैलीमा बजेट प्रतिस्थापन जस्तो गम्भीर विधेयक पारित गराएर सरकार र सभामुखले विपक्षीलाई झनै चिड्याएका छन्। संसदमा यस्तो शैलीले निरन्तरता पाएको खण्डमा व्यवस्थामाथि नै प्रश्न उठ्ने देखिन्छ। विभिन्न दलका नेताहरूले प्रतिपक्षलाई संवाद मार्फत नै सहमतिमा ल्याई संसद सञ्चालन गर्न सभामुख अग्नि सापकोटालाई सुझाव दिएका छन्। संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको सर्वदलीय बैठकमा दलका नेताहरूले एमाले सहितको अर्को बैठक राखेर मतभेद अन्त्य गर्दै संसद सञ्चालन गर्न सभामुख सापकोटालाई सुझाव दिएका हुन्। संसदमा देखिएको गतिरोध अन्त्यका लागि सभामुखले सर्वदलीय बैठक आह्वान गरेका थिए भने एमाले बैठक बहिष्कार गरेको थियो। बैठकपछि लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले बैठकमा एमाले सहभागी नभएका कारण बिना निष्कर्ष टुङ्गिएको जानकारी दिए। एमालेसँग फेरि पनि संवादको प्रयास गर्नुपर्ने सुझाव रहेको उनको भनाइ छ। हामीले पनि मैले त त्यही भने उहाँको उपस्थिति बिना यो बैठक कुनै परिणाम ल्याउने छैन। तपाईहरुले के कुरा राख्नुभयो प्रतिनिधि सभाले? अब संसद अवरोध हटाउने मैले भने कि यो त पहिलाचोटि होइन, योभन्दा अगाडि 59 दिनसम्म पनि संसदको बैठक अवरोध भएको थियो। अहिले त भर्खर 2-3 दिन भएको छ। प्रधानमन्त्रीले के भन्नुभयो आजको बैठकमा? सभामुखले के भन्नुभयो? सभामुखले भन्नुभयो कि म प्रयास गर्दै थिएँ र फेरि पनि म प्रयास गरिरहन्छु। एमाले नै संसद अवरुद्ध गरेको र सर्वदलीय बैठकमा पनि सहभागी नभएकाले कुनै ठोस निष्कर्ष निस्कन नसकेको राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले जानकारी दिए। उनले एमाले सहित पुनः बैठक राखेर सहमति खोज्न सुझाव दिएको पनि बताइन्। बैठकमा संसदमा जारी अवरोध खुलाउनका लागि अधिकतम पहल गर्ने सभामुखले बताएको पौडेलले जानकारी दिए। अहिले अवरोध जुन भइरहेको छ सदन अवरोध, त्यसलाई खुलाउनको निम्ति वाद संवाद एउटा निष्कर्ष हो। त्यो निष्कर्षमा लैजानको निम्ति सबैभन्दा ठुलो कुरा प्रतिपक्ष जोसित सम्बन्धित थियो त्यो प्रतिपक्षको लिडरहरू नै नआइदिनु भएको हुनाले यसको वास्तविक निष्कर्षमा पुग्नको निम्ति सकिँदैन भन्ने कुरा एउटा निष्कर्ष त्यो थियो। र प्रतिपक्षलाई फेरि पनि यो वाद संवादबाट नै हरेक अप्ठ्याराहरूलाई निर्णयमा पुर्याउन सकिन्छ। त्यसको लागि प्रतिपक्षलाई बोलाएर फेरि सर्वदलीय बैठक बोलाउनको निम्ति अनुरोध गरियो। सभामुखको भूमिकाप्रति असन्तुष्टि व्यक्त गर्दै प्रमुख प्रतिपक्ष एमाले संघीय संसदको अधिवेशन चालु भएदेखि दुवै सदनमा अवरोध गरिरहेको छ। एमाले नेताहरूले सभामुखले निष्पक्ष भूमिका खेल्न नसकेकाले बैठक बहिष्कार गर्नुपर्नेको बताएका छन्। बैठकमा जुन दलको मान्यतामा पनि हाम्रो प्रश्न छ, त्यो दलको जुन प्रमाणपत्र प्राप्त गरेका छ निर्वाचन आयोगले गरेको विषयमा पनि हाम्रो प्रश्न छ र अदालतमा हामीले त्यस विषयको प्रश्न उठाएका छौँ। र अनि सोही व्यक्तिहरूलाई संलग्न गराएर सर्वदलीय बैठकको जुन नाटक गरिन्छ त्यस्तो बैठकमा हाम्रो सहभागिता हुँदैन थियो, त्यसैले हामीले त्यसलाई बहिष्कार गरेका। झण्डै 2.5 घण्टा बसेको बैठकमा प्रमुख प्रतिपक्ष एमाले नै सहभागी नभएपछि बैठकमा कुनै सहमति नजुटेको हो। मुलुकमा अहिले सिंहदरबार र रामशाहपतले दुईवटा सरकार चलाउन थालेका हुन् कि भन्ने भ्रम बढ्दो छ। सिंहदरबारमा टुङ्गिन नसकेका हरेक विषय अहिले सर्वोच्च अदालतको कठघरासम्म पुग्न थालेका छन्। यसले हाम्रा राजनीतिज्ञमा निर्णयको प्रचुर कमी अनि न्यायकर्तामा राजनीतिको मोहलाई दर्शाउँछ।
उता हरेक विषयमा अदालत धाउने बानीले राज्यको शक्ति सन्तुलनमा समेत असर पारिरहेको छ। एक रिपोर्ट। न्याय नपाए गोर्खा जानु। गोर्खामा राज गर्दा राम शाहले दिने न्यायका कारण यो उक्ति जनजीवनमा झुन्डिएको हो। त्यही राम शाहको नामबाट नामाकरण गरिएको राम शाह पथ अहिले मुलुकको अर्को शक्ति केन्द्र बनेको छ। हिजो आज कार्यपालिका र व्यवस्थापिकाका हरेक निर्णयलाई उल्ट्याउन सर्वोच्च अदालतको ढोका ढकढक्याउने चलन बढ्दैछ। यसले गर्दा राज्यको शक्ति सन्तुलनमा असन्तुलन आएको महसुस समेत हुन थालेको छ। हुन त नेपालका राजनीतिज्ञ तथा प्रशासककै कारण सर्वोच्चले राजनीतिक मुद्दामा रमाउने मौका पाइरहेको छ। अदालतमा राजनीतिक विषयले प्रवेश पाउने गरेको इतिहास अहिले मात्र लेखिन थालिएको होइन। चाहे सरकारी नियुक्तिका विषय हुन् वा प्रतिनिधि सभा विघटन जस्ता विषय, सर्वोच्च अदालतमा आएका हरेक राजनीतिक मुद्दाको सुनवाईमा न्यायकर्ताले पनि चाक बढाउन थालेका छन्। अहिले त हरेक दिन जसो कुनै न कुनै राजनीतिक मुद्दाले अदालतमा प्रवेश पाउन थालेको छ। सामान्य सिद्धान्त छ, अन्यायमा परेपछि मात्र न्यायका लागि गुहार मागिन्छ। तर अहिले कतिपय राजनीतिक विषयमा अन्यायमा पर्नु अगावै न्याय माग्ने प्रवृत्ति बढ्दो छ, जसले गर्दा राज्य सञ्चालनमा नै नकारात्मक प्रभाव पार्न थालेको छ। पछिल्लो पटक नेकपा एमाले सांसदबाट निष्कासन गर्न सिफारिस गर्न सक्ने सम्भावित भएका कारण सोमप्रसाद पाण्डे र शारदा देवी भट्ट सर्वोच्च अदालतको शरणमा पुगे। अनि कारबाहीको कुनै प्रक्रिया नै अगाडि नबढेको सांसदलाई कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश नै जारी गर्यो। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समेत आफ्नो दल फुटाएर बनेको नेकपा एकीकृत समाजवादीसँग बदला लिने दाउमा अनि आफूले कारबाही गरेका 14 सांसदमाथि सभामुखले कारबाही नगरेको विवाद झिकेर अदालतको शरणमा पुगेका छन्। त्यसमाथि राजनीतिक दलका आन्तरिक विषय, दल गठन, सांसदमाथि कारबाही जस्ता विषयमा समेत न्यायालयले कार्यपालिका र व्यवस्थापिकाको समेत शक्ति आफ्नो हातमा लिएर बसेको छ। अहिले अदालतमा राजनीतिक मुद्दाका चाङ छन्। तीमध्ये अध्यादेश मार्फत संवैधानिक परिषदले संवैधानिक निकायमा पदाधिकारी नियुक्तिका लागि गरेको सिफारिसको बदरको माग, द्वन्द्वकालीन घटनामा मुछिएकाले अग्नि प्रसाद सापकोटालाई सभामुख बनाउन नहुने माग गरिएको माग, शीर्ष नेताहरू विरुद्ध अदालतको मानहानिको मुद्दा तथा प्राकृतिक स्रोत साधनको स्वामित्वलाई लिएर संघीय सरकार विरुद्ध प्रदेश 2 द्वारा सर्वोच्च अदालतमा दायर मुद्दा विचाराधीन अवस्थामा छन्। 2 पटक प्रतिनिधि सभा पुनर्गठन गरेर हौसिएको सर्वोच्चले पछिल्लो समय मुलुकलाई दूरगामी असर पार्ने खालका फैसलाहरू सुनाएको पनि छ। मुलुकको संविधानका प्रावधानमा गलत वा सही व्याख्या गर्न पाउने अधिकार सर्वोच्च अदालतसँग मात्र छ। तर अदालतले मुलुकलाई दूरगामी प्रभाव पार्ने खालका विषयमा नबोल्दा राम्रो हुने जानकारहरू बताउँछन्। साथै आफ्नो औकातले नभएका निर्णय, पदमा टाँसिरहने स्वार्थ तथा विपक्षीको सेखी झार्ने नियतबाट नेताहरू अदालतको शरणमा पुगिरहेका छन्। आफ्नो अधिकारमा आएका मुद्दाबाट अदालतले मनोरञ्जन समेत लिइरहेको छ। जबसम्म मुलुक हाँक्ने नेताहरू अदालतको शरणमा नजाने बाचा गर्दैनन् अनि जबसम्म न्यायालय राजनीतिक मुद्दामा रमाउन छाड्दैनन्, तबसम्म राज्यमा 2 शक्ति स्थापित भइरहनेछ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातिमा सुमार नेपालको 4 दिने बसाइपछि आइतबार रित्तो हात स्वदेश फर्किएकी छन्। एमसीसी परियोजनाका विषयमा मुलुकमा राजनीतिक दलहरू विभाजित भएका बेला सुमारले नेपालको भ्रमणबाट ठूलो उपलब्धि हात पार्ने अनुमान गरेकी थिइन्। तर सुमारको असफल भ्रमणले नजिकको मित्र रहँदै आएका नेपाल र अमेरिका बीचको सम्बन्धमा तिक्तता आउने हो कि भन्ने चिन्ता पनि बढेको छ। एक रिपोर्ट। तामझामका साथ एमसीसीकी उपाध्यक्ष फातिमा सुमार र उनको टोलीलाई स्वागत गरेको नेपालले एमसीसी सम्झौताका बारेमा स्पष्ट अडान राख्न नसक्दा भोलिका दिनमा नेपालमा आउने विदेशी सहयोग कम हुँदै जाने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। नेपालसँग गरिएको एमसीसी सम्झौता अमेरिकी कांग्रेसले पारित गरिसकेको छ। त्यही कारण नेपाल सरकारले मागेको जवाफमा अमेरिकाले अब कुनै परिमार्जन हुन नसक्ने जवाब समेत फर्काइसकेको छ। सत्तारूढ तथा विपक्षी गठबन्धनले एमसीसी सम्झौतामा उल्लेख भएका केही बुदा परिमार्जन गरेको खण्डमा अमेरिकी सरकारले उपलब्ध गराउने झण्डै 60 अर्ब रुपैयाँ स्वीकार गर्न सकिने धारणा बनाएका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारमा रहँदा एमसीसी सम्झौताप्रति देखाएको सकारात्मक रवैया तथा त्यही सम्झौतामा हस्ताक्षर गर्दा प्रधानमन्त्री रहेका शेरबहादुर देउवाको मन मिल्दा एमसीसी सम्झौता संसदबाट सजिलै पारित गराउन सकिने रणनीति अमेरिकाको थियो। अमेरिकाले यसतर्फ केही पहल पनि थालेको थियो। तर मुलुकभर एमसीसी विरुद्ध माहौल बन्न थालेपछि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउबा दुवैजना आफ्नो पूर्व अडानबाट पछाडि फर्किए।
देउबाले ओलीको साथ पाउँदा सहजै संसदबाट एमसीसी सम्झौता पारित गराउन सक्ने अनुमानसहित सुमारको टोली नेपाल आएको थियो। तर नेपालको 4 दिने बसाइको क्रममा उनले सोच विपरीत माहौल पाइन्, जसले गर्दा सकेसम्म छिट्टै संसदबाट पारित हुन नसके घुमाउरो पारामा एमसीसी सम्झौता फिर्ता हुन सक्ने धम्की समेत दिइन्। सुमारको भ्रमणपछि एमसीसीसँग अब मात्र 2 वटा विकल्प बाँकी देखिएको छ। सुमारले नेपालबाट पाएको सन्देशपछि 4 वर्षसम्म संसदबाट पारित नभएको एमसीसी सम्झौता पारित गराउन अझै केही समय कुर्ने कि नेपालसँग गरिएको सम्झौताबाटै अलग हुने भन्ने निर्णय अब अमेरिकाले नै गर्नुपर्ने भएको छ। एमसीसी फिर्ता भएको खण्डमा भविष्यमा अमेरिका लगायत अन्य सहयोगी मुलुकले नेपालमा गर्ने सहयोगका विषयमा पनि पुनर्विचार गर्ने सम्भावना देखिन्छ। यो सम्झौता अमेरिकी सैन्य रणनीतिको अङ्ग हो तथा मुलुकको हितमा छैन भने अमेरिकाले फिर्ता लैजानु उचित हुन्छ। तर त्यसबाट अमेरिका लगायत अन्य मुलुकले भविष्यमा नेपालमा गर्ने सहयोगमा बाधा नआओस् भनेर नेपालले कूटनीतिक रूपमा समस्याको हल भने खोज्नै पर्छ। साथै नेपालले कूटनीतिक चातुर्यता देखाउन सक्ने हो भने एमसीसी बाहेक अन्य परियोजना मार्फत समेत यस्ता सहयोग मुलुकमा ल्याउन सक्ने अवस्था छ। एमसीसी सम्झौताबारे उठेका प्रश्नले भविष्यमा आउने अन्य सहयोगमा समेत त्यस्तै प्रश्न नउठोस् भन्नका लागि अब सबै राजनीतिक दलको सहमतिमा मुलुकको स्पष्ट परराष्ट्र नीति निर्माण गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। नेपाल कम्युनिस्ट पार्टीले एमसीसीको कडा विरोध गरेको छ। आज काठमाडौँमा कार्यक्रम गर्दै नेकपा लगायतका कम्युनिस्ट दलले नेपालका लागि एमसीसी घातक हुने दावी गरेका छन्। अमेरिकी फौज नेपाल आउने खतरा देखिएको कतिपयको जिकिर छ। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिकी सहायता परियोजना एमसीसी नेपालको राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता विरुद्ध भएको दावी गरेका छन्। काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टीद्वारा आयोजित विरोध सभालाई सम्बोधन गर्दै विप्लवले एमसीसी नेपालको राष्ट्रिय स्वाधीनता सार्वभौमिकताको विरुद्धमा रहेकोले सबैले डटेर विरोध गर्ने बेला आएको बताए। उनले अमेरिकाको राष्ट्रिय सुरक्षा चुनौतीको संरक्षणका लागि एमसीसी अघि सारिएको बताउँदै अमेरिकाले नेपालमा जबरजस्ती एमसीसी थोपार्न खोजेको आरोप समेत लगाए। उनले नेपालको राष्ट्रिय स्वतन्त्रतामा आँच आउने सो सम्झौता कुनै हालतमा स्वीकार्न नसकिने बताएका छन्। अहिले एमसीसी विरुद्धको यो आन्दोलन झिल्को मात्रै भएको र एमसीसीको जबरजस्त दलालहरूको कमिसनको लोभमा थोपार्न खोजियो भने राको भनेर आन्दोलनमा होमिन सबै नेता कार्यकर्तालाई आग्रह समेत गरे। विप्लवले देशको माया हुने सबै नेपाली जनतालाई एकजुट हुन आह्वान गर्दै अब मेचीदेखि महाकालीसम्मका सबै जनता एक डिक्का भएर कुनै पनि मूल्यमा एमसीसी थोपार्न नदिने विप्लवको दाबी थियो। जति पनि पार्टीका साथीहरू हुनुहुन्छ हामीलाई पार्टीको मतलब छैन, आउनुहोस् यो मैदानबाट एमसीसीको विरुद्धमा लडौँ। हाम्रो पार्टीको अलिकति बन्देज छ भन्ने आउनु भएको छैन, अलिकति गाह्रो भयो, त्यो गाह्रो साह्रो तोड्दिनुहोस्। हामीले भनेका छौँ आउनुहोस् न त, हामी तयार छौँ नि, हामी देशलाई लान्छौँ। आज काठमाडौँमा हामीले झिल्को बारेर निस्केका छौँ। यदि एमसीसीलाई जबरजस्त लाग्न खोज्यो भने सेतीदेखि महाकालीदेखि मेचीसम्म, तराईदेखि आइटी सेनादेखि हिमालसम्म हुनुहोस् न, यो सबै एक दिनका हुनेछ। विप्लवले अमेरिकाले दिएको 50 करोड डलरले के नेपालको कायापलट हुन्छ भन्दै सत्ता पक्षलाई प्रश्न समेत गरेका थिए। उनले अर्बौं रकम भ्रष्टाचार गर्ने राज्य सत्तामा बस्नेहरूले एमसीसीले विकास हुन्छ भनेर गलत चर्चा गरिरहेको बताए। राज्य पक्ष भ्रष्टाचार नियन्त्रण गर्नुको साटो विदेशीहरूको पाउ मोल्न लागि परेको आरोप समेत लगाए। उनले जयसिंह धामीलाई दिन दहाडै भारतले हत्या गरेको भन्दै नागरिकले राज्य नै नभएको महसुस भएको बताए। विप्लवले प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका नेताहरूले एमसीसी बारे नबोल्न आफ्ना नेताहरूलाई दिएको चेतावनीको खुलेरै विरोध जनाएका थिए। वास्तविक अधिकारको कुरा बुझेको छ, जसले साँचो बुझेको छ उसलाई बुझेको भन्ने, जसले बुझ्न त बुझेको छ तर आफ्नो बागसलाई बुझेको छ, आफ्नो भुँडीलाई बुझेको छ, आफ्नो पतिलाई बुझेको छ, आफ्नो साको सन्तानलाई पुँजीपति बनाउनु सोचेको छ। सन्तान दर सन्तान पैसा कमाएर कमिसन खाएर देश
नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले अमेरिका एमसीसी मार्फत नेपालको जलस्रोत र महत्त्वपूर्ण धातु कब्जा गर्न चाहिरहेको दाबी गरेका छन्। गजुरेलले नेपालमा युरेनियम भएको र त्यो कब्जा गर्न अमेरिकाले चाहेको दाबी गरेका छन्। अहिले बहुमूल्य धातुहरू छ भन्ने कुरो पत्ता लागेको छ। युरेनियमको अनुसन्धान भइरहेको छ। तपाईँ हामी सबैलाई थाहा छ युरेनियम भनेको असाध्यै बहुमूल्य चाहिँ धातु हो र त्यो युरेनियमको प्रयोग चाहिँ परमाणु बम बनाउनको निम्ति प्रयोग गरिन्छ। ठुल्ठुला बम प्रयोग गर्नको निम्ति युरेनियम नभई हुँदैन। मिसाइलहरू बनाउनको निम्ति युरेनियम चाहिन्छ र नेपालमा त्यो युरेनियम छ भन्ने अनुसन्धान भइरहेको छ। त्यसकारण अमेरिका के चाहन्छ भने युरेनियम कब्जा गर्न चाहन्छ। कार्यक्रममा सहभागी अन्य विभिन्न दलका नेताहरूले पनि एमसीसीको विरोध गरेका छन्। नेपालको जलस्रोत अमेरिकाले कब्जा गर्ने चाहना बमोजिम नै अमेरिकी सरकार जसरी भए पनि एमसीसी पारित गराउने ध्याउन्नमा लागेको कार्यक्रमका अधिकांश वक्ताहरूको धारणा थियो। उनीहरूले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बाहेक सत्तामा नभएका दलहरूको मोर्चा बनाउन आवश्यक भएको धारणा समेत राखेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 14औं महाधिवेशन नजिकै गर्दा नेपाली कांग्रेसभित्र नयाँ नेतृत्वको लागि उम्मेदवारी घोषणाको प्रतिस्पर्धा सुरु भएको छ। अहिले अस्तित्वमा रहेका पुराना गुट मात्र नभएर कांग्रेसमा नयाँ गुटहरू समेत देखा पर्न थालेका छन्। यद्यपि नेताको नथामिने झगडाका कारण पटक पटक सर्दै आएको कांग्रेसको 14औं महाधिवेशन निर्धारित समयमै हुने विषयमा समेत शंका गर्न थालिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसमा गुट उपगुट बनाउने र भत्काउने रोग पुरानै हो। गुटकै झगडाका कारण नेपाली कांग्रेस दुई पटक विभाजित पनि भएको छ। गुटकै कारण गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता नेताले पार्टी परित्याग गर्नुपर्ने अवस्था आयो। गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको जुङ्गाको लडाईँले कांग्रेस नै दुई टुक्रा समेत बन्यो। अहिले कांग्रेसमा 3 गुट अस्तित्वमा देखिएका छन्। देउवा र पौडेल गुटभित्र पनि अनेक उपगुट छन्। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले समेत सानो गुट चलाएर पदका लागि च्याखे थाप्ने गर्छन्। आन्तरिक विवाद र समूहगत स्वार्थका कारण वडादेखि केन्द्रसम्मको झगडाले महाधिवेशन फेरि अन्यलग्रस्त बनेको छ। कांग्रेसले अहिलेसम्म 57 जिल्लामा वडा अधिवेशन टुङ्ग्याएको छ। गुटगत टकरावकै कारण 20 जिल्लाको क्रियाशील सदस्यताको टुङ्गो लगाउन सकेको छैन। मङ्सिरको 9 गतेदेखि 13 गतेसम्म हुने भनेको छ नि, 12 गतेसम्म, त्यो चाहिँ अनिश्चित समयमा हुन्छ। अब अहिले जे छ नि 20-21 जिल्लाको जो के अरे अलिकति गडबडी रह्यो। अब किन गडबडी रह्यो, अब पेश गर्दा त 2 जिल्ला बाहेक 75 जिल्लाको ठिक छ भनेर पेश गरेको हो त्यति बेला। सभापति देउवाले पार्टी प्रवेशको नाममा मनपरी गरेर विरोधीलाई ठेगान लगाउन खोजिरहेको आरोप लगाइँदै आएको छ। क्रियाशील सदस्यताको सूचीमा देउवाले आफ्नै गृह जिल्ला डडेलधुरामा जिल्ला सभापति कर्ण मल्लकी आमाको नाम काटेर आफ्नो छोरा जयवीर देउवाको नाम राखेपछि मल्लको समूहले वडा अधिवेशन बहिष्कार गरेको थियो। वरिष्ठ नेता पौडेल सहित उपसभापति विमलेन्द्र निधिले विवाद समाधान गरेर मात्रै अधिवेशन गर्न आग्रह गरेका थिए। महाधिवेशनमा राज्यको प्रहरी र प्रशासनको दुरुपयोग नगर्न समेत आग्रह गरेका थिए। तर देउवाले पेलेरै जाने रणनीति बनाएर प्रशासनको आडमा वडा अधिवेशन गराएरै छाडे। प्रक्रियालाई फलो गर्यौँ भने, अवलम्बन गर्यौँ भने त्यस्तो समस्याहरू आउँदैनन्। अहिलेको सबभन्दा ठुलो समस्या के भने विधि र प्रक्रियाभन्दा बाहिरबाट क्रियाशील सदस्यको नामावलीहरू समावेश गरियो। जस्तो कस्तो छ भने अब मेरो जिल्लामा पनि वडालाई थाहा छैन, नगरलाई थाहा छैन, क्षेत्रलाई थाहा छैन, जिल्लालाई पनि थाहा छैन। तर लिस्ट आउँदाखेरि समायोजनका नाममा नयाँ नयाँ मान्छेहरूको नाम आयो। त पार्टीको कुनै पनि युनिटलाई थाहा नहुने, केन्द्रलाई मात्रै थाहा हुने त राम्रो प्रक्रिया होइन नि त। पार्टीभित्रको गुट विवाद र नेताहरूको दबाव ठेक्न नसकेर निर्वाचन समितिका संयोजक महादेव यादवले राजीनामा नै दिएका थिए। यादवको राजीनामा दिनु र भोलिपल्टै फिर्ता लिनुको कारण अहिले चासोको विषय बनेको छ। देउवाको कार्यशैलीबाट उनी निकट नेताहरू नै रुष्ट बनेका छन्। त्यही कार्यशैली र लथालिङ्ग पार्टी संगठनका कारण स्थानीय तहमा उनी पुरै आलोचित छन्। सभापतिले पार्टीको विधानमा प्वाल पार्दै मनपरी गरेर पार्टी सञ्चालन गरिरहेको आरोप पनि नेता कार्यकर्ताको छ। उता सोमबारसम्म निर्वाचन समितिलाई क्रियाशील सदस्यताको नामावली बुझाउने र 5 असोजमा बाँकी वडाको अधिवेशन गर्ने गरी संशोधित कार्यतालिका निर्वाचन समितिले जारी गरेको छ।
18 देखि सुरु गरेका छौँ र मङ्सिर 9 देखि 13 सम्मले सम्पन्न गर्ने भनेका छौँ। त्यो अब हाम्रो चाहिँ आवश्यकता पनि हो, बाध्यता पनि हो। त्यो चाहिँ अनिवार्य रूपले नेपाली कांग्रेसले अधिवेशन सक्नुपर्छ र सक्ने कष्टमा अहिले चाहिँ जुन किसिमको चाहिँ केही जिल्लामा क्रियाशीलहरूको चाहिँ विवाद छ त्यो कुनै हालमा मिलाउनुपर्छ। उता 12 जना युवा नेताले समेत विज्ञप्ति प्रकाशित गर्दै वडा र गाउँ नगरपालिका स्तरीय अधिवेशन पर सारेकोमा आपत्ति जनाएका छन्। वडा तहदेखि नै महाधिवेशनको मिति धकेलिँदै जाँदा मङ्सिर 9 देखि 13 सम्म घोषित 14औं महाधिवेशन पनि समयमै सम्पन्न हुनेमा नेताहरूले आशंका व्यक्त गर्न थालेका छन्। अधिवेशन नगरिकनै 4 कार्यकाल नेविसङ्घका सभापति रहेका देउवा पार्टीलाई पनि त्यसैगरी चलाउन चाहन्छन् कि भन्ने प्रश्न अहिले नेपाली कांग्रेसमा व्याप्त छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको क्रियाशील सदस्यता वितरणदेखि वडा अधिवेशनमा धाँधली र षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। कांग्रेस सिन्धुपाल्चोकले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले पार्टीको विधान विधि र पद्धतिलाई मिल्काएर 5 वर्षसम्म महाधिवेशन गर्न नचाहने पार्टी नेतृत्वले धाँधली र षड्यन्त्र गरेको आरोप लगाएका हुन्। सत्ता र शक्तिको दुरुपयोग गरेर डडेलधुरा लगायत कतिपय वडा अधिवेशन भएको र त्यो आफूहरूलाई मान्य नहुने उनले बताए। हामी कहाँ पुग्दैछौँ? पार्टीको विधान हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ। एकातिर पार्टीको विधान छ, एकातिर पार्टीको विधि छ, एकातिर हाम्रो पद्धति र परम्परा छ। तर आज त्यो सबैलाई एकातिर मिल्काएर आज हाम्रो पार्टी कहाँ पुगेको छ? पार्टीको विधानले 4 वर्षको अवधि तोकेको थियो कार्यकाल, त्यो भित्रमा गर्नुपर्ने अधिवेशन आज चाहिँ त्यो अधिवेशन चाहिँ नि 4 वर्षमा पनि गरिएन। असाधारण परिस्थिति भनेर त्यतिखेर कुनै असाधारण परिस्थिति नहुँदै पनि असाधारण परिस्थिति भनेर 1 वर्ष धकेल्ने काम गरियो। उनले सत्ता र शक्तिको दुरुपयोग गरेर पार्टी कब्जा गर्न खोज्नु गलत भएको बताए। नेताको सत्ता लेप्साका कारण नै कांग्रेस कमजोर भएको पौडेलको भनाइ छ। सोमबार निको हुने भन्दा नयाँ संक्रमितको संख्या धेरै देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1486 जनालाई संक्रमण पुष्टि भएको तथा 1260 जना निको भएका छन्। शनिबार र आइतबार भने संक्रमित भन्दा निको हुनेको संख्या बढी थियो। आज भेटिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 426 जना नयाँ संक्रमित भेटिएका छन्। काठमाडौँमा 301 जना, ललितपुरमा 68 र भक्तपुरमा 57 जना थपिएका छन्। यो सहित नेपालमा जम्मा कोरोना संक्रमितको कुल संख्या 8,65,343 पुगेको छ। कोरोना संक्रमणकै कारण थप 16 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको कुल संख्या 10,965 पुगेको छ। सोमबार 1,260 जना संक्रमण मुक्त भएसँगै अहिलेसम्म 7,40,717 जना निको भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 26,630 रहेको छ, जसमध्ये 24,958 जना होम आइसोलेसनमा र 1,672 जना संस्थागत आइसोलेसनमा छन्। उपचारमा रहेका मध्ये 475 जना आइसियु र 134 जना भेन्टिलेटरमा छन्। भारतका केही स्थानमा निपाह भाइरसको संक्रमण देखिन थालेसँगै नेपालमा पनि पूर्व तयारी थालिएको छ। कोरोना संक्रमण भन्दा कयौं गुणा खतरा मानिएको उक्त भाइरसको संक्रमण फैलिन सक्ने क्षमता तथा संक्रमण भइहालेमा मृत्युदर 70% सम्म रहेकोले सजग रहन विज्ञको सुझाव छ। एक रिपोर्ट। कोरोना संक्रमणले विश्वलाई नै आक्रान्त पारेको अवस्थामा फेरि नयाँ भाइरसको संक्रमण देखिएको छ। यो निपाह भाइरस भारतको केरला राज्यमा देखा परेको हो। यस भाइरसको संक्रमणका कारण गत साता भारतमा एक बालकको ज्यान गइसकेको छ। भारतमा उक्त भाइरसको संक्रमण फैलिन थालेसँगै नेपाल स्वत जोखिममा परेको विज्ञहरू बताउँछन्। उक्त भाइरस कोरोना संक्रमण भन्दा निकै घातक रहेको छ। संक्रमण फैलिहालेको खण्डमा यस भाइरसबाट जोगिनका लागि निकै गाह्रो हुने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। यसको मृत्युदर 40 देखि 75% सम्म हुने गरेको छ। उक्त भाइरसका लक्षण ज्वरो आउने, रिङ्गाटा लाग्ने, टाउको दुख्ने, मांसपेशी दुख्ने, वाकवाकी लाग्ने, श्वास प्रश्वासमा कठिनाई हुने र टन्सिलाइटिस
देखिने र मानिसलाई निकै छिटो अर्थात् 24 घण्टाभित्रै जटिल अवस्थामा पुर्याउने हुँदा यसलाई विज्ञहरूले अति जोखिमको रूपमा लिएका छन्। एकदम छिटो मानिसलाई चाहिँ अचेत अवस्थामा पुर्याउँछ हैन। ज्वरो आउने, बान्ता हुने, सास फेर्न अप्ठ्यारो हुने, जिउ दुख्ने सुरुवातीमा यो हुन्छ। तर पछि त्यो मान्छे चाहिँ अलिकति कन्फ्युजिङ हुने अनि बिबिचमा उसको चाहिँ होसहरू हराउने र अन्तमा गएर चाहिँ कोमा भन्छौँ, जो अचेत अवस्थामा त्यो पुग्दछ। यसलाई चाहिँ उच्च घातक भन्न म रुचाउँछु। घातक पनि होइन, उच्च घातक। कोरोनाभन्दा त कैयौँ गुणा बढी यो घातक हो। समग्रमा यसरी हेरौँ कि एकदम कडा खालको हो र मानिसको मृत्यु हुने जुन सम्भावना छ, मृत्युदर छ, त्यो अत्याधिक उच्च छ। मुख्यतया यो भाइरस चमेरो, सुँगुर र मानिसबाटै बढी सर्ने पुनको भनाइ छ। यो संक्रमण विरुद्ध अहिलेसम्म कुनै औषधि र खोप पत्ता लागेको छैन, जसका कारण संक्रमण फैलाउन सक्ने जनावर, पशुपक्षी तथा सरसफाइमा विशेष ध्यान दिन विज्ञहरूको सुझाव छ। के गर्न सकिन्छ भन्दा पहिलो कुरो नेपालमा चमेरोमा निपा भाइरस छ भनेर पुष्टि भइसकेको छैन, अथवा भनौँ हामीले त्यसलाई अनुसन्धानलाई अगाडि बढाएको छैनौँ। किन भन्दाखेरि चाहिँ भारत, बङ्गलादेश लगायत अरू थाइल्यान्ड, मलेसियाहरूमा चाहिँ त्यो चमेरोमा चाहिँ त्यो भाइरस छ भन्ने कुरा पुष्टि भएको छ, तर नेपालमा त्यो गरेको छैन। तर पनि नगरिए तापनि त्यो चमेरो एउटा स्रोत हुन सक्ने भएको हुनाले हामीले त्यो चमेरो फ्रुट ब्याट भनिहाल्यौँ, हामी त्यसले खाएको कुराहरू खसिरहेको हुनसक्छ होइन। पिसाबहरू केमा लागिरहेको हुन्छ, किनभने पिसाब रियालबाट सर्छ उसको। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा अहिलेसम्म उक्त भाइरसका संक्रमित फेला परेका छैनन्, तर भारतमा उक्त भाइरस देखिए पश्चात उच्च जोखिम नेपाल नै हो, जसका कारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तथा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जोखिम न्यूनीकरणका लागि देशभर रहेका अस्पतालहरूमा रोग पत्ता नलागेका बिरामी तथा शंकास्पद व्यक्तिको स्वाब परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा यथाशीघ्र पठाउन निर्देशन दिएको छ। छोटो अवधिमा बिरामीको अवस्था एकदमै गम्भीर भएको अथवा मृत्यु भएको छ भने यस्ता बिरामीलाई अनुसन्धान गर्नुहोस्, कारण पत्ता लगाउनुहोस्। कारण पुष्टि हुन सके ठिक छ, पुष्टि नभएको हकमा विभिन्न नयाँ प्रकृतिका रोगहरू पनि हुन्छन् र निपा पनि एउटा हामीले अहिलेसम्म नेपालमा रिपोर्ट नगरिसकेको हुनाले हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, हाम्रो प्रयोगशालाको एपेक्स बडी हो, त्यहाँ चाहिँ परीक्षण गर्न सक्ने हुनाले चाहिँ नमुनाहरू प्रयोगशालासँग समन्वय गरेर ती सङ्क्रमितहरू जसको चाहिँ यति छिटो अथवा डायग्नोसिस हुन सकेका थिएन, छिटो मृत्यु भएको थियो, त्यस्तो चाहिँ ल्याउन भनेका हौँ। त्यो भनेको हाम्रो निगरानीको एउटा स्टेप हो। सन् 1999 मा पहिलो पटक मलेसियामा बङ्गुरमा यो भाइरस देखा परेको हो। जनावरबाट मानिसमा सर्ने भएकोले यो भाइरसलाई जिनोटिक भाइरस भनिन्छ। त्यस यता अहिलेसम्म यो भाइरस मलेसियामा देखा परेको छैन। यो भाइरस सन् 2001 मा बङ्गलादेशमा देखा परेको थियो। त्यस यता यसले व्यापक रूप लिन थाल्यो। पछि पूर्वी भारतमा पनि देखा पर्न थाल्यो। घाना, काम्बोडिया, इन्डोनेसिया, माडागास्कर, फिलिपिन्स र थाइल्याण्डमा पनि यो भाइरस देखा परिसकेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल र चीन बीचको सीमा विवादबारे अध्ययन गर्न बनेको सरकारी टोली सोमबार लिमी लाप्चा पुगेको छ। सरकारले सीमा विवादबारे अध्ययन गर्न गृह मन्त्रालयका सहसचिव जयप्रसाद आचार्यको नेतृत्वमा बनाएको टोली सीमा क्षेत्रमा पुगेको छ। 3 सदस्यीय टोली हुम्ला सदरमुकामबाट हिल्सा जाँदा भने टोलीमा 7 जना रहेको नेपाली कांग्रेस कर्णाली प्रदेशका संसदीय दलका नेता जीवन बहादुर शाहीले जानकारी दिए। नेपाल र चीन बीचको सीमा विवादबारे अध्ययन गर्न बनेको टोली हिल्सातर्फ गए पनि अरू 1-2 दिन हिल्सा पुग्न लाग्नेछ। अध्ययन टोली आज लिमी बास बस्ने हिल्सा क्षेत्रमा 7 देखि 12 नम्बरसम्मका सीमा स्तम्भहरूमा केही तलमाथि देखिएको छ। गत वर्षको असोजदेखि नेपाल र चीन बीच सीमा तलमाथि भएको पाइएको छ। चीनको सिमानामा पर्ने नामखा गाउँपालिका 6 मा पर्ने लाप्चा क्षेत्रमा चीनिया पक्षले भवन बनाएदेखि विवाद देखिएको हो। गत वर्ष पनि सरकारी टोलीले उक्त क्षेत्रको अध्ययन गरेको थियो।
इजरायलमा केयर गिभरका लागि जान इच्छुक कामदार छनौट गर्न आज भाषा परीक्षा लिएको छ। आकर्षक श्रम गन्तव्य इजरायलमा रोजगारीका लागि जान चाहनेका लागि काठमाडौँ उपत्यकाका विभिन्न 11 परीक्षा केन्द्रमा दिउँसो 1 बजेदेखि सञ्चालित परीक्षामा झण्डै 7,000 भन्दा बढी सहभागी थिए। साउन 12 देखि 32 गतेसम्म अनलाइन मार्फत 9,679 जनाले आवेदन पनि दिएका थिए र 7,000लाई मात्रै परीक्षाका लागि छनौट गरिएको थियो। तीमध्ये 700 महिला र तथा 300 पुरुषले इजरायलमा काम गर्ने मौका पाउनेछन्। परीक्षामा सहभागी हुनेको सहजताका लागि वैदेशिक रोजगार विभागले इमेल मार्फत प्रवेशपत्र परीक्षा केन्द्रको जानकारी दिएको विभागका प्रवक्ता कमल गेवालीले जानकारी दिएका छन्। 80 पूर्णाङ्कको परीक्षामा अंग्रेजी भाषाको व्याकरण तथा स्वास्थ्यसँग सम्बन्धित प्रश्न सोधिएको परीक्षामा सहभागीले जानकारी दिएका छन्। गर्ने उनीहरूको रेखदेख गर्ने अब त्यो सम्बन्धी चाहिँ वैदेशिक रोजगार नेपाल सरकारले भनेको छ। त्यसैको लागि चाहिँ हामी तयारीमा छौँ। विश्वास लगभग छ, विश्वास हुन्छ पाउँछ कि भन्ने एउटा विश्वास भएर नै अब यो आइरहेछौँ, इक्जाम दिइरहेछौँ, दुःख गरिरहेछौँ, खर्च गरिरहेछौँ होइन, विश्वास चाहिँ छ भन्नु छ। कम्प्युटर प्रणाली मार्फत उत्तर जाँचिने हुनाले 2 दिनभित्र नतिजा सार्वजनिक हुने विभागले जनाएको छ। त्यो नतिजा सार्वजनिक भएको 10 दिनभित्र अन्तर्वार्ता र शारीरिक परीक्षण गर्ने विभागको तयारी छ। इजरायल जान चाहने कामदारको तौल कम्तीमा 45 किलो र उचाइ 1.5 मिटर हुनुपर्नेछ। अन्तर्वार्ता र शारीरिक परीक्षणपछि विभागले 1,400 जना छनौट गरेर नेपालस्थित इजरायली राजदूतावासमा नाम पठाउनेछ। दूतावासले चिठा प्रक्रिया मार्फत 1,000 कामदार छनौट गर्ने विभागले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष तथा रिपोर्टर्स क्लब नेपालका सभापति ऋषि धमलाले युवाहरूलाई कुनै पनि कुलत र दुर्व्यसनीमा नफस्न आग्रह गरेका छन्। नार्कुलर नेपालको कार्यालय निरीक्षणको क्रममा पत्रकार धमलाले यदि कोही फसेको भए त्यसबाट बाहिर आउन आग्रह गरेका छन्। उनले समाज परिवर्तनका लागि युवाहरूको भूमिका महत्त्वपूर्ण हुने बताउँदै आफू आजैबाट नेपाललाई लागु औषध मुक्त देश बनाउने अभियानमा लागिपर्ने बताए। गाँजाको खेती गर्न पाउनुपर्ने भन्दै आवाज उठाउने सांसदहरूलाई धमलाले पहिला आफ्ना परिवारका सदस्यलाई गाँजा खुवाउन चुनौती दिए। उनले समाज रूपान्तरणलाई सहयोग पुर्याउन आम युवालाई अपिल समेत गरे। कार्यक्रममा नार्कुलर नेपालका प्रबन्धक निर्देशक बसन्त राज कुँवरले ऋषि धमला नेपाली पत्रकारिताको सेलिब्रेटी भएको बताए। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले फेरि मिसाइल परीक्षण गरेको छ। 2वटा नयाँ प्रकारका लामो दूरीका क्रुज मिसाइलको सफलतापूर्वक परीक्षण गरेको उत्तर कोरियाको दाबी छ। परीक्षण गरिएका ती मिसाइलले 1500 किलोमिटरको दूरी तय गर्न सक्छन्। उत्तर कोरियाले ती मिसाइललाई महत्त्वपूर्ण रणनीतिक हतियारको रूपमा व्याख्या गरेको छ। ती मिसाइल 1500 किमीको दूरीसम्म मार हान्न सक्ने क्षमताका छन्। गत जनवरीमा अमेरिकाको राष्ट्रपतिमा जो बाइडेनले शपथ लिएको बेला पनि उत्तर क्रुज मिसाइल परीक्षण गरेको थियो। केही दिन अघि मात्रै उत्तर कोरिया स्थापनाको 73औं वर्षगाँठको अवसरमा राजधानी प्याङगङमा विशाल सैनिक परेड गरिएको थियो। पाकिस्तानको सरकारी एयरलाइन्स PIA को यात्रु बोकेको एउटा विमान सोमबार काबुल एयरपोर्टमा उत्रिएको छ। तालिबानले अफगानिस्तानमा गत अगस्त 15मा सत्ता कब्जामा लिएपछि यो पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान काबुल एयरपोर्टमा आएको हो। इस्लामाबादबाट उडानमा सवार एक यात्रु AFP पत्रकारले विमानमा करिब 10 जना यात्रु सवार रहेका र त्यसमा पनि यात्रुभन्दा धेरै विमानका कर्मचारी रहेको जनाएका छन्। पाकिस्तानको एयरलाइन्स PIA ले सो उडानका लागि सबै तयारी पूरा भएको र पहिलो जहाज सोमबार नै जाने पाकिस्तान एयरलाइन्सले आइतबार विज्ञप्ति प्रकाशन गरेर सो जानकारी दिएको थियो। सो एयरलाइन्सले यसअघि रोकिएको उडान अब सोमबारबाट नियमित रूपमा सुचारू गर्ने जनाएको छ। अफगानिस्तानमा तालिबानले हमला गरेर सत्ता कब्जा गरेपछि पाकिस्तानको यो एयरलाइन्सले पनि आफ्ना सबै उडान बन्द गरेको थियो। त्यसैता यहाँका कैयौं विदेशी विमान सेवा कम्पनीले उडान बन्द गरेका छन्। PIA बाहेक अरू देशमा विमान कम्पनीले भने उडान सुरु गरेका छैनन्।
अब खेलकुद समाचार। आईसीसी विश्वकप क्रिकेट लेग 2 अन्तर्गत अमेरिकाले नेपाललाई 231 रनको लक्ष्य दिएको छ। अमेरिकाले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 230 रन बनाएको हो। अमेरिकाका लागि मोनाक पटेलको शतकीय पारी खेल्दा निसर्ग पटेलले 31 रनको योगदान गरे। अमेरिकाका लागि एकदिवसीय क्रिकेटमा शतक प्रहार गर्ने पटेल दोस्रो खेलाडी बनेका छन्। यसअघि जसकरण मल्होत्राले पीएनजी विरुद्ध शतक प्रहार गरेका थिए। नेपालका लागि सन्दीप लामिछानेले विक्रम सोब र सुसन भारीले समान 2-2 विकेट लिँदा सुसन भारीको नाममा 1 विकेट रह्यो। नेपालले केही बेरपछि जवाफी ब्याटिङ सुरु गर्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमाले र सभामुख बीचको द्वन्द्वले संसद बन्दक, सर्वदलीय बैठक उपलब्धिविहीन, संसद नै धरापमा पार्ने खेल, दलहरूको आन्तरिक विवादले अदालत राजनीतिको केन्द्रबिन्दु बन्दै। एमसीसी अनुमोदन गराउने प्रधानमन्त्रीको प्रयास सफल भएपछि संशोधनका लागि गठबन्धनमा सहमति, खारेज नभए आन्दोलनको आँधी बेहरी ल्याउने विप्लवको धम्की। कांग्रेसमा देउबा र पौडेल पक्षबीच टकराव उत्कर्षमा, सदस्यता वितरण र अधिवेशनमा धाँधली गरेको आरोप, डडेलधुरामा सत्ताको दुरुपयोग गरेको भन्दै रद्द गर्नुपर्ने माग। आज कोरोनाबाट निको हुने भन्दा संक्रमित धेरै, 1486 जना संक्रमित थपिँदा 1260 जना निको। भारतमा भेटिएको निपा भाइरसले नेपालमा पनि खतरा। नेपाल र चीन बीचको सीमा विवादबारे अध्ययन गर्न बनेको सरकारी टोली सोमबार लिमी लाप्चा पुग्यो। विवादित क्षेत्रको स्थलगत भ्रमणपछि प्रतिवेदन सार्वजनिक गरिने। उत्तर कोरियाद्वारा 2वटा नयाँ प्रकारका शक्तिशाली क्रुज मिसाइल परीक्षण, पाकिस्तानी सरकारी एयरलाइन्सको यात्रु बोकेको विमान पहिलो पटक काबुल एयरपोर्टमा। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिकाद्वारा नेपाललाई 231 रनको लक्ष्य। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विश्वकलाको साथमा हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।